अवस्थालाई घटाउनको लागि शेष अब छिटो गतिविधिलाई कम गर्नको लागि केन्द्रीय दमन पनि भइदियो भने जिल्लामा अलिक सहज मात्रामा हुन्थ्यो भन्ने लेभलको रिपोर्टिङ भएको अवस्था छ। विदाई हुन लाग्नु भएका अवकाश लिन लाग्नु भएका मुख्य अब संक्षिप्त प्रस्तुतिको लागि म सुरक्षा निकायहरूको तर्फबाट पहिला मैले ठिक छ बोलेको वा वा आज मिति 2078 पुस 22 गते माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो र यस बैठकमा आज समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। यसका साथै सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणको सुरक्षा व्यवस्था तथा केही द्विपक्षीय सुरक्षाका विषयमा समेत छलफल भयो। अब हाम्रो सुरक्षाको अलि विस्तृतीकरण गर्ने विषयमा हामीले त्यो विषयहरू सार्वजनिक गर्दैनौँ। खालि हामीले भन्ने के हो भने समसामयिक सुरक्षा अवस्था र आगामी दिनको सुरक्षा चुनौतीको विषयमा छलफल भयो। मैले भने नि अब यो समसामयिक सुरक्षा अवस्थामा त्यो पनि परिहाल्छ, त्यसैले हामीले समसामयिक सुरक्षा अवस्था र आगामी दिनको चुनौतीको विषयमा छलफल भएको छ। होइन, कोरोनाको विषयमा पनि छलफल भएको छ, त्यसका के अध्यावधिक प्रगतिहरू त्यहाँ चाहिँ गरिएको छ र आगामी दिनमा के गर्नुपर्ने भन्ने छ। त्यो विषयमा चाहिँ यो सिसिएमसीले गर्छ, त्यसपछि मात्रै हामी कहाँ आउँछ। यो केन्द्रीय सुरक्षा समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ।